पूर्वी नवलपरासीको गैडाकोटमा रहेको सामुदायिक रेडियो विजय एफएम 101.5 गतेदेखि भाद्र 5 गतेदेखि गौरवमय 17 वर्षमा प्रवेश गरेको छ। यस रेडियोले सत्य तथ्य सूचनाको संचार जनसशक्तिकरणको मूल आधार भन्ने भावलाई आत्मसात गर्दै आफ्ना कार्यक्रमलाई अघि बढाएको छ। विजय विकास स्रोत केन्द्र रविको बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अगुवाईमा 2057 सालमा स्थापित विजय सामुदायिक सूचना तथा संचार सहकारी संस्थाले 2061 साल भाद्र 5 गतेदेखि सामुदायिक रेडियो विजय एफएम सञ्चालन गरेको हो। स्थापना कालदेखि नै आवाज विहीनको आवाजका रूपमा समाजका कुना कुनासम्म पुगी समाजमा विद्यमान सामाजिक आर्थिक सांस्कृतिक विभेद अन्धविश्वास लैङ्गिक हिंसाको न्यूनीकरण एवं नागरिक विकासका लागि अविश्रान्त रूपमा अविचलित भई सशक्त रूपमा सूचना तथा सन्देश संचार गर्दै आइरहेको विजय एफएम 101.5 स्थापना कालका संचार कर्मीले के कसरी रेडियो स्थापना गर्न अथवा रेडियो सञ्चालनका लागि के कस्ता काम गर्नुभयो, कसरी स्थापना कालमा कसरी विजय एफएम 101.5 सञ्चालन भएको थियो, त्यति बेलाका समस्या चुनौती र सम्भावनाका विषयमा रहेर केही संचार कर्मीका अनुभव हामीले सुन्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ विजय एफएम 101.6 पहिलो आवाजका रूपमा विजय एफएम 101.6 गुन्जिएको आवाज थियो भुवन तिमल सिन्हाको। उहाँसँग हामीले रेडियोमा काम गर्दाका अनुभव र विजय एफएमसँग जोडिएर विजय एफएममा के कसरी काम गर्नुहुन्थ्यो के कस्तो थियो सुरुवातको समयमा विजय एफएम यिनै विषयमा कुराकानी गरेका छौँ। रेडियोबाट आवाज आउँदा कस्तो लाग्यो, सुरुमा बोलेको र अहिले बोलेको कतिको फरक लाग्यो, कस्तो लाग्दो रहेछ? अब म रेडियोमा पहिलो पटक बोल्दाखेरि चाहिँ मलाई लाग्छ म 18-19 वर्षको थिएँ जस्तो लाग्छ। त्यो बेलामा चाहिँ मकवानपुरको एउटा रेडियो स्टेसनमा हामी कार्यक्रम बनाउन गइरहेकोदेखि जान्थ्यौँ। त्यो बेलाको रेडियो जानेर नजानेर रहरले करले जे भने पनि रेडियोमा अर्कै हिसाबले बोलिन्थ्यो। तर अब अहिले रेडियोमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जे बोलिन्छ त्यो चाहिँ एउटा पेसा भइसकेको छ। त्यस कारणले अब त्यो बेला चाहिँ अलिकति सख अलिकति ऊर्जा अलिकति रमाइलो अथवा करियर भनेको के हो पेसा के गर्ने भन्ने कुरा थाहा नै नपाइकन रेडियोमा बोलेको अवस्था थियो। त्यो रेडियो भनेको के हो रेडियो कतिसम्म नजिक हुन्छ भन्ने कुरा खासै त्यतिखेर प्रष्ट थिएन। तर अहिले चाहिँ अब सुरुवाती करिबन 20 वर्ष त्यो दिनहरूलाई कम्पेयर गरेर हेर्ने हो भने चाहिँ अब अहिले चाहिँ रेडियो चाहिँ मेरो पेसा नै भइसकेको छ। म रेडियो चाहिँ अहिले पनि माया कि म तपाईँ जस्तै अन्तर्वार्ता लिन्छु, तपाईँहरू जस्तै एडिटिङ सफ्टवेयरहरू चलाउँछु, माइक्रोफोन मेरो सबैभन्दा नजिकै साथी हो। माइक्रोफोनको रूपहरू फेरियो होला, सामानहरू फेरियो होला, तरिकाहरू फेरियो होला, तर त्यो बेला चाहिँ रेडियो के हो के हो केही नै थाहा थिएन, रहरै थियो भने पनि भयो। अहिले चाहिँ रेडियो एउटा चाहिँ पेसा भएको भएर यो चाहिँ काम एउटै भए पनि त्यसको कन्टेक्स्ट भनौँ न परिस्थिति चाहिँ एकदमै फरक छ। तर जुनसुकै परिस्थिति जुनसुकै हिसाबले रेडियोमा बोले तापनि रेडियो चाहिँ एकदमै नजिक छ। रेडियोमा बोल्नु पाउनु रेडियोमा आफ्ना विचारहरू आफ्नो प्रश्नहरू जिज्ञासाहरू राख्न पाउनु चाहिँ मलाई संसारको सबैभन्दा रमाइलो कामहरू मध्येको एउटा काम चाहिँ लाग्छ। त्यस कारणले धेरै सम्बन्ध पनि छ धेरै फरक पनि छ पहिलाको रेडियोमा बोल्ने कुरा र अहिले रेडियोमा गरिएका कामको कुरा फिलिङ्स भन्छ नि अब एउटा मनको भावना चाहिँ फरक पनि छ मिल्दोजुल्दो कुराहरू पनि थन्दै छन्।
यो जुन सुरुवातमा तपाईँ रेडियोमा बोल्नुपर्छ भनेर गैंडाकोटबाट मकवानपुरसम्म पनि रेडियोमै बोल्नका लागि जानुभयो, यो रेडियोमै बोल्न पर्छ, मेरो आवाज रेडियोबाट आउन पर्छ भनेर यहाँदेखि उहाँ जाने जुन हुन्छ नि एउटा प्रासन हुन्छ नि मान्छेमा, त्यो चाहिँ कसरी आयो, कसरी त्यहाँसम्म पुग्नुभयो? सुन्नुहोस्, पहिला चाहिँ रेडियो एकदम रेडियो नेपाल भनौँ न, रेडियो नेपाल एकदम धेरै सुन्ने, अनि हामी गैंडाकोटमा हुँदाखेरि चाहिँ त्यहाँबाट यो खास गरी यो स्नातक सकिसकेपछि ब्याचलर्स डिग्री सकिसकेपछि चाहिँ स्नातकोत्तर भनेको मास्टर डिग्री गर्न चाहिँ यो त्रिभुवन युनिभर्सिटी कृतिपुर आउने चलन थियो। अनि त्यतिखेर चाहिँ हाम्रो दाईहरू चाहिँ काठमाडौँमा चाहिँ एफएम चाहिँ कति सफा सुनिन्छ, यो दसैँ तिहारमा अथवा चाडपर्वमा फर्केर आउँदाखेरि रेडियो उहाँहरूले पनि चलाउनुहुन्थ्यो। हाम्रो घरमा मेरो घरमा रेडियो थिएन, तर छिमेकीको दाजुहरू कुरा गरे कति सफा आउँछ त्यहाँ, कस्तो म्युजिक आउँछ, कस्तो राम्रो रेडियो नेपाल सबै मिडिङ वेभको जुन फ्रिक्वेन्सी आउँथ्यो त्यसमा स्यासारा सुन्नु आउँथ्यो। सो त्यहाँबाट अलिकति एक्साइटमेन्ट थियो। अनि पछि चाहिँ मकवानपुरमा मलाई ठ्याक्कै त थाहा छैन, तर काठमाडौँ भ्यालीभन्दा बाहिरको पहिलो व्यावसायिक रेडियो हुनसक्छ त्यतिखेर, त्यो रेडियो चाहिँ नि खुल्दो रहेछ। मेरो घर चाहिँ गैंडाकोटको लगभग बिचतिर सम्म एरियामा छ, तर मेरो एकजना आफन्तको घर चाहिँ गैंडाकोटको थुम्सीमा थियो, त्यो भनेको डाँडाको ठ्याक्कै तलपट्टि। अनि एफएमको फ्रिक्वेन्सी चाहिँ के हुन्छ भन्दाखेरि भित्तामा ठोकिएर फर्किने खालको हुन्छ कि, जस्तो सूर्यको प्रकाशको जुन चरित्र हुन्छ त्यस्तै चरित्र हुन्छ। अनि त्यो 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 के भन्छ त्यो पहाडले गर्दाखेरि त्यो एउटा अनि त्यो फर्केर आएर उहाँकोमा चाहिँ नि एफएम बज्दो रहेछ। मेरोमा त एफएम बज बज्ने भनेर मेरो आफन्तले सुनाउनुहुन्थ्यो। अनि ओहो, यो त एफएम त काठमाडौँ बाहिर पनि आएछ भन्ने भयो। तर म पहिलादेखि नै यस्तो रेडियोमा बोल्नुपर्छ, यस्तो वक्तृत्व वक्तलामा चाहिँ भाग लिनुपर्छ अनि स्टेजमा जानुपर्छ भन्ने चरित्रको मान्छे थिइनँ। मलाई त्यो मलाई त्यति रहर पनि लाग्थेन, मेरो त्यो लाइन पनि थिएन। मेरो एकजना साथी हुनुहुन्थ्यो श्रीधर पौडेल, उहाँ अहिले पनि रेडियो कामै गर्नुहुन्छ। अनि उहाँले ल ल होइन जाम एउटातिर मकवानपुरमा, त्यहाँ चाहिँ नि रेडियो छ, त्यहाँ बोलेपछि त्यहाँ गएर कुरा गरौँ, रेडियोमा पो बोल्न पाइन्छ कि भन्ने खालको कुरा गर्नुभयो। अनि हामी यत्तिकै आएको, त्यो खासै केही प्लान थिएन, योजना केही पनि थिएन। गएर कुरा गरेँ, त्यहाँको म्यानेजर हुनुहुन्थ्यो मनकामले एफएम 92.9 MHz थियो त्यो रेडियो, अहिले छैन। अनि यत्तिकै गयो, कुरा गरियो, कुरा पोजिटिभ भयो, त्यसलाई आजै रेकर्ड गराउनु भने हामीले मलाई लाग्छ केही दिनमै रेकर्ड गरेको। त्यस कारण कुनै योजना नै थिएन मायाजी, रेडियो पछि करियर बन्छ भन्ने पनि थाहा थिएन। तर हाम्रो त रेडियोमा बोलौँ भन्दा त्यो चाहिँ हामीले स्वयंसेवी काम गरेको, भनेको निशुल्क काम गरेको, एउटा साहित्यिक कार्यक्रम हामीले बनाउँथ्यौँ हप्ताको एकचोटि, शब्द सरिता नाम गरेको कार्यक्रम थियो। अनि त्यसमा हामीले विभिन्न के भन्छ यो साहित्यकारहरूको यो खास गरी यो चितवन मकवानपुर बेलका साहित्यकारहरूको अन्तर्वार्ता राख्यौँ। सामान्य जति त्यो रेडियो कार्यक्रममा म संलग्न भएँ। तर तपाईँले कसरी लाग्यो भनेर जुन प्रश्न सोध्नुभयो, इच्छा त्यो इच्छा चाहिँ यत्तिकै थाहा नै थिएन कि म रेडियो कर्मी बन्छु, रेडियोको बजारमा जाउँला, रेडियो कर्म गरौँला भन्ने मलाई कुनै योजना नै थिएन। यत्तिकै लहलै भएको जस्तो लाग्छ मलाई चाहिँ, लहलै भन्दा पनि अब ठ्याक्कै यो जाउँ कुरा गरौँ पाइन्छ भने गरौँ भन्ने भयो। त्यस कारणले योजना मुताबिक भएको कुरा केही पनि थिएन। गैंडाकोटमा नवलपुरकै पहिलो रेडियो र सामुदायिक रेडियो विजय एफएम 101.6 जुन स्थापना भयो त्यसमा चाहिँ पहिलो आवाजका रूपमा तपाईँको आवाज रेडियोबाट गुन्जियो। गुन्जिसकेपछि रेडियोबाट पहिलो आवाजका रूपमा तपाईँको आवाज गयो र आफ्नै समुदायमा रेडियो स्थापना भयो, यहाँसम्म कसरी आउनुभयो र तपाईँको आवाज नै पहिलो आवाजका रूपमा रेडियोबाट प्रसारण हुने वातावरण चाहिँ कसरी? म चाहिँ त्यो अघि जुन रेडियोमा फेडराग रेडियोमा काम गरेँ 6 महिना भनेर भने, त्यसपछि चाहिँ चितवनमा पनि रेडियो सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ भन्ने कहीँ कतै सुन्दथेँ मैले। तर त्यो त्यो त्यही बेलामा पनि यो विद्या विकास स्रोत केन्द्रमा अग्रणी जिम्मेवारी लिनुभएको अग्रजहरूले चाहिँ यहाँ पनि एउटा चाहिँ सञ्चार खास गरी एफएम रेडियो चलाउनु पर्छ भन्ने कुरा गरिरहनु भएको थियो। त्यो चाहिँ मैले पछि थाहा पाएको, पहिला थाहा थिएन। अनि यतापट्टि म मनगाम एफएमको काम अब टाढा भयो, पहिला पो अलिअलि थियो आफूसँग पकेट खर्च, त्यसपछि त्यो जाने आउने भाडा पनि अलिकति सङ्कट के बेला हुन थालिसकेपछि, अनि हामीले मैले चाहिँ स्पेसल्ली त्यहाँ काम गर्न सकिनँ अब टाढा पनि भएको कारणले। अनि चितवनमा चाहिँ
त्यसको मैले सायद हेटौँडाको रेडियोमा बोल्न छोडिसकेपछि त्यसको करिबन 6-8 महिनापछि सिनर्जी एफएमको सञ्चालन हुने कुरा भयो. त्यहाँ प्रोसेस भयो अनि विभिन्न प्रक्रियाबाट म त्यसमा छनौटमा परेँ. त्यसपछि मैले त्यहाँ काम गरेँ 3 वर्ष जति. तर आफ्नै ठाउँमा रेडियो सञ्चालन हुने कुरा चाहिँ विस्तार मैले थाहा पाइसकेपछि अनि विजय विचार स्रोत केन्द्रको दाजुहरूसँग मेरो पुरानो चिन्जान थियो. अब हामी त लगभग उहाँहरूले अब सामाजिक रूपमा अब व्यवसायिक रूपमा पनि राम्रोसँग चिन्नु भएको एकदम रेस्पेक्ट गर्ने दाजुहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ त्यहाँ. अनि उहाँहरूले चाहिँ यहाँ काम गर्नु पऱ्यो मिलेर, यहाँ यस्तो छ भन्ने खालको कुरा भइसकेपछि मलाई चाहिँ त्यतिखेर रेडियोको सम्पूर्ण कार्यक्रम उत्पादनको जिम्मेवारी दिइने गरिकन म त्यहाँ काम गर्ने अवसर पाएँ, जुन मेरो लागि एकदमै ठुलो अवसर थियो अनि त्यति नै ठुलो चुनौती रहेछ अहिले भनेर हेर्दछु म. अनि त्यहाँ चाहिँ मैले कैयौँ रेडियो कर्मीहरूको रिक्रुटमेन्टदेखि लिएर अनि त्यसपछि प्राविधिकहरूको तालिमदेखि लिएर रेडियो सञ्चालन गर्नुपर्ने जिम्मेवारी थियो. अरू रेडियो स्टेसनबाट अनुभवी साथीहरू 2 जना भए तापनि सबै फ्रेस मान्छे हामी थियौँ त्यतिखेर. अनि अलिकति प्रोडक्सनको जिम्मेवारी भएपछि कार्यक्रम बनाउने, कार्यक्रमको डिजाइन गर्ने, सेड्युलिङ गर्ने, टेक्निकल कुराहरू मिलाउने कुराहरूमा पनि पहिलो पहिलो फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने जिम्मेवारी भएपछि त्यतिखेर मलाई लाग्छ हप्ताको 16-17 कार्यक्रम गर्थेँ. त्यो कार्यक्रम गरेको अनुभव भएपछि ओके तपाईँ नै बोलाउन भन्ने साथीहरूले अनुरोध गर्नुभयो अनि त्यसपछि म बोलेको. तर मैले चाहिँ त्यो बोलेको पछाडि म बोलेको, मेरो शरीर मेरो मेरो भावना बोलेको भन्नुभन्दा पनि त्यो त्यो रेडियो स्टेसन स्थापना गर्नको लागि अथक परिश्रम गर्ने, विजय एफएमको चाहिने एउटा भिजन क्रिएट गर्ने मानिस व्यक्तिहरूको चाहिने विचार भावनालाई अभिव्यक्त गर्नलाई चाहिँ मैले त्यहाँ बोल्नु पर्ने थियो. रेडियोमा बोल्नु ठुलो चुनौती कुरो थिएन मेरो लागि, तर मैले त्यो दिन त्यो समाजको र विजयएफएमको मूल मर्मलाई चाहिँ अभिव्यक्त गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मलाई ठुलो मनमा दुखसुखी थियो. हुन त म 3 वर्ष नियमित रेडियोमा बोलेको मान्छे थिएँ, तर मलाई मायाजी त अनेस्टली भनिन्छु होइन, म त्यो दिन चाहिँ एकदमै नर्भस थिएँ. हल्का म जुन जुन 100% प्रेजेन्टेसन हुन्छ नि त्यो मेरो थिएन, किनभने मेरो पछाडि त्यत्रो ठुलो समुदायको विजयएफएमलाई चाहिँ डिजाइनिङ गर्ने, प्लानिङ गर्ने, त्यसमाथि चाहिँ एक प्रकारले रिसोर्सेसहरू चाहिने संलग्न गराउने व्यक्ति समुदाय सङ्घ संस्थाहरूको ठुलो मैले चाहिँ त्यो पक्षको चाहिँ आवाज बोल्नुपर्ने भएको कारणले पनि म हल्का नर्भस त थिएँ. तर त्यो दिन सुखद नै रह्यो मेरो लागि, धेरैले एप्रिसिएट गर्नुभयो. मेरो आफ्नो कामभन्दा पनि फाइनल्ली विजय एफएममा रेडियो कार्यक्रमहरू उत्पादन हुन थाले. त्योभन्दा अगाडि हामी साङ्गीतिक केही धुनहरू त बजाउँछौँ, तर अन्तर्वार्ता हुन थाले अनि समाजको आवाजहरू हामीले चाहिँ विजय एफएम मार्फत अरूलाई सुनाउन चाह्यौँ. रमाइलो कुरा अर्को तपाईँलाई म बताउँछु, त्यहाँ स्टेसन आइडी म कहिले काहीँ मेरो आफ्नै घर जाँदा पनि चाहेको, म अहिले पेसाले चाहिँ काठमाडौँमा बसेर काम गर्छु, कहिले काहीँ म यो अनलाइनबाट पनि सुन्छु. म त्यताको लोकल एफएम सुन्नु पर्ने हुन्छ समाचारको लागि, मलाई इच्छा लाग्छ नि त लोकल ठाउँको चाहिँ गतिविधिहरू. त्यो सुन्दाखेरि चाहिँ अझै पनि त्यो स्टेसन आइडी जुन ज्योति बनेर समाजको परिवर्तनको लागि आवाज त्यो लाइन मैले लेखेको, अनि त्यसलाई चाहिँ नानगढमा एकजना एनडी नाम गरेको एकजना म्युजिसियन हुनुहुन्थ्यो, उहाँले र श्याम मानन्दरले अनि अरू 1-2 जना साथीहरूले सहयोग गरेर मैले डेभलप गरेको. अनि पछाडि त्यो विजय एफएम 101 त्यो बेला रेडियोमा मोटो आवाजमा बोल्नुपर्छ भन्ने थियो, मेरो आवाज मोटो छैन, अनि मैले बल्ल गरेर विजय एफएम 101.6 भनेर चाहिँ भनेको. त्यो यति सानो छोटो त्यो चाहिँ अहिले पनि बच्छ. अनि मेरो घरमा मेरो छर छिमेकमा अहिले बज्ने रेडियो नि विजय एफएम नै हो, पहिला पनि बज्थ्यो अहिले पनि बज्थ्यो. त्यो समुदायको मान्छे बोल्यो, आफ्नो परिवारको सदस्य बोल्यो भनेर खुसी हुन्छ, स्वाभाविक हो. त्यो बेलामा पनि मेरो परिवारको सदस्यहरू खुसी नै हुनुहुन्थ्यो, अहिले पनि खुसी नै हुनुहुन्छ. तर तर रेडियो विजय एफएममा काम गर्नु भनेको चाहिँ एउटा सामान्य रेडियोमा बोल्नु मात्रै जिम्मेवारी थिएन मेरो लागि. चाहिँ मैले 3-3.5 वर्ष त्यहाँ काम गरेँ, त्यो समाजको एक प्रकारको राम्रो रिफ्लेक्सन आओस्, त्यहाँ समाजका राम्रा गतिविधिहरू चाहिँ नि त्यो ती कार्यक्रमहरूमा मार्फत चाहिँ नि प्रतिबिम्बित होस् भन्ने मेरो म माथि एउटा आशा पनि थियो, भरोसा पनि थियो, अनि मैले त्यो गर्नु पनि पर्ने थियो.
त्यसकारण जुन दिनदेखि म विजयसम्म प्रवेश गरेँ त्यस दिनपछि चाहिँ मैले एउटा नियमित प्रस्तुताको जिम्मेवारी भन्दा पनि ओके यो समाजमा मैले गर्नुपर्ने जिम्मेवारी के छन् मैले कसरी रिफ्लेक्ट गर्नुपर्छ समाजको को कार्यक्रमहरूमा भन्ने विषयलाई लिएर चाहिँ म अलिकति डिफ्रेन्ट पर्सनालिटी नै डेभलप भयो म पहिला एउटा रेडियोको नियमित कार्यक्रम प्रस्तुता थिएँ भने म त्यहाँ गइसकेपछि म मार्फत बज्ने कैयन कार्यक्रमहरू थिए ती कार्यक्रमहरूको पनि मैले अलिकति पूर्ण रूपमै भनौँ न कन्टेन्टको हिसाबले चाहिँ अलिकति जिम्मेवारी थिएँ मेरो त्यसले गर्दाखेरि म विजयसम्ममा आउनु भनेको चाहिँ मेरो रेडियो करियरको चाहिँ पर्सनालिटी भन्दा व्यक्तित्व नै परिवर्तन गर्ने खालको अवस्था थियो नभए म विषयहरूलाई अलिकति डिफ्रेन्ट तरिकाबाट हेर्न थालिसकेको थिएँ त्यतिखेर चाहिँ रेडियोमा त्यति बेला काम गर्नुहुन्थ्यो नि काम गर्दाको अनुभव चाहिँ कस्तो थियो अहिले जस्तो प्रविधिको विकास पनि त्यति बेला कमै मात्रामा थियो रेकर्डिङ गर्ने अथवा लाइभ कार्यक्रम जाने गीतहरू सिलेक्सन गर्ने अथवा इन्टरभ्यू लिने व्यक्तिलाई कसरी बोलाउने माहौल चाहिँ त्यति बेला कस्तो थियो अब प्रविधि त प्रविधि चाहिँ पहिलाको तुलनामा अहिले त्यत्रो धेरै परिवर्तन भयो भन्ने चाहिँ मलाई ठ्याक्राक्कै लाग्दैन अब रेडियोहरू त्यो बेलामा पनि एक प्रकारले विकास भएर आइसकेका थिए तर एउटा प्रविधि जुन स्केच आउट भएको भनौँ अरू रेडियोहरूमा पनि देखिन्छ सायद त्यो विजय एफएममा पनि होला त्यहाँ केही कुराहरू रेकर्डमा पनि छन् होला लाइब्रेरी हुन्थ्यो कि पहिला रेडियोमा रेडियोमा लाइब्रेरी चाहिँ अहिले छैन त्यो प्रविधिको त्यत्रो ठुलो परिवर्तन भयो हामी टेपलाई क्यासेटलाई अथवा सिडी प्लेयरलाई चाहिँ नि यो कार्यक्रम यो विषयको यो गीत हो यसको सङ्गीतकार हामी रजिस्टर्डै बनाउँथ्यौँ होइन त्यो त्यस्ता खालको अब अहिले चाहिँ सबै कम्प्युटराइज भयो त्यहाँ हामीले प्लेयरहरू सिडी प्लेयरहरू पनि राख्थ्यौँ आजभोलि त्यो सायद सिडी प्लेयर चाहिँदैन अथवा विजय एफएममा पनि छैन होला नयाँ प्रविधिमा सुरुमा काम गर्दाखेरि विजय एफएमको प्रसारण चाहिँ बिहान र बेलुका हामी गर्थ्यौँ दिउँसो चाहिँ खाली हुन्थ्यो अनि दिउँसो चाहिँ रेकर्डिङ हुन्थ्यो दिउँसो रेकर्डिङ के को भन्दाखेरि विज्ञापनको रेकर्डिङ अथवा कुनै तपाईँले अहिले मैले जुन रेकर्ड गरिरहेको छौँ अहिले कुराकानी रेकर्ड गरेर बजाउनु पर्ने कुराकानी त्यस्तो कुराकानीहरू चाहिँ रेकर्ड गर्न चाहिँ हामी दिउँसै त्यो जुन अन एयर जाने रेडियोको जुन स्टुडियो हुन्थ्यो त्यही स्टुडियोलाई प्रयोग गरेर हामी रेकर्ड गर्थ्यौँ कहिलेकाहीँ गीत सङ्गीत पनि त्यहाँ रेकर्ड गर्थ्यौँ कहिलेकाहीँ न्युज प्याकेजहरू पनि न्युज समाचारको ससानो सेगमेन्टहरू पनि त्यहाँ रेकर्ड गर्थ्यौँ हामी स्टेसन आइडीहरू पनि त्यहाँ बनाउँथ्यौँ त्यहाँ मैले बनाएको दुई चार विजयसम्म मैले सङ्गीत भरेका एक दुईवटा स्टेसन आइडी पछि मैले अलिक सङ्गीतको काम पनि सिकेँ स्टेसन आइडीहरू पनि तर केही समयपछि व्यवस्थापनले चाहिँ रेडियो अलिकति नियमित चल्नुपर्छ दिउँसो बन्द नगरौँ भनेर भनिसकेपछि अनि हामीसँग चाहिँ प्रोडक्सनको नियमित काम गर्ने डेडिकेटेड रुम थिएन अथवा स्टुडियो थिएन अहिले त डेफिनेटली छ विजयसम्म अरू अनि त्यो बेलामा चाहिँ एउटा मात्रै स्टुडियो डिजाइन गरियो बिगुको माथिल्लो भवन माथिल्लो उसमा थियो अहिले रेडियोको नयाँ भवन छ अनि त्यसमा चाहिँ अब रेकर्डिङ गर्नै पाइएन विज्ञापन गर्नै पाइएन अनि हामीले चाहिँ एउटा सानो कम्प्युटरलाई प्रयोग गरेर त्यसमा इन्डिक्स रेकर्डर एनजी रेकर्डर भन्ने आउँथ्यो त्यतिखेर अनि त्यसलाई पज मोडमा लगेर अनि रेकर्ड गर्ने गर्थ्यौँ हामी अनि बिस्तार त्यो पनि चेन्ज भएर अनि यतापट्टि साइडमा हामीले स्टुडियो बनायो त्यो बेलामा अर्कै खालको त्यो अर्कै हामी कोसिस गर्थ्यौँ नयाँ नयाँ कार्यक्रमहरू गर्नुलाई अनि सायद हामी फिल्डमा धेरै जान्थ्यौँ अहिले अलिकति टेलिफोनको ज्यादा प्रयोग हुन्छ प्रविधिहरू त फरक भएका छन् अनि हामी अर्को रमाइलो कुरा सायद कन्टेक्स्टको कुरा गर्दाखेरि रेडियो कर्मीहरू हामी रेडियोमा बोल्ने साथीहरू फुल टाइम पार्ट टाइम गरिकन 30-35 थियौँ त्यतिखेर है ठ्याक्कै नमिलन सक्छ मेरो तर तुलनात्मक रूपमा हामी बढी सङ्ख्यामा थियौँ एउटा राम्रो माहौल हुन्थ्यो मान्छे झुप्पै जम्मा हुने न्युज लेख्दा पनि 5-7 मान्छे सँगै बसेर एउटा लेख्दा कुनामा लेखेको छ अर्को अर्को ठाउँमा लेखेको छ त्यसरी हामीले चाहिँ एउटा टिम एफर्टको रूपमा काम गर्थ्यौँ अहिले पनि त्यो हुन्छ डेफिनेटली तर त्यो त्यसको मैले लोकल रेडियोको कार्यक्रमको प्र्याक्टिस गर्न छोडेको अलिकति धेरै नै भयो अहिले चाहिँ अलिकति फरक तरिकाबाट हुन्छ होला यो जुन तपाईँले काम गरिरहँदा जति सुरुवातमा अलिकति सङ्घर्ष नै बढी गर्नुपर्ने अवस्था हुन्छ सँगसँगै त्यति बेला रेडियो कर्मी र रेडियोलाई हेर्ने समाजको दृष्टिकोण पनि अलिकति फरक थियो समाजमा जाँदा के भन्नुहुन्थ्यो त्यति बेला श्रोताहरूले कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो दिइसकेपछि कस्तो लाग्दो रहेछ त्यो प्रतिक्रिया सुनेपछिको अवस्थामा अब यस्तो हो मायाजी अहिले पनि सञ्चारकर्मी यदि सिरियस कोही हुनुहुन्छ भने पहिला हामीले जे फिडब्याक पाउँथ्यौँ उहाँहरूले पनि केही फिडब्याक पाउनुहुन्छ जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत धारणामा
अनि तर रेडियोमा काम गर्ने इन्ट्रेस्ट चाहिँ त्यतिखेर एकदमै माथिल्लो स्तरको थियो जस्तो लाग्छ. जस्तो रेडियोमा काम गर्न आउनुहोस् अथवा रेडियोको तालिम लिन आउनुहोस् भन्दा पनि सयौँको मान्छेमा प्रतिनिधिको संख्यामा चाहिँ मान्छेहरूले चाहिँ आवेदन दिनु चलन त्यतिखेर थियो. अहिले चाहिँ मैले स्थानीय रेडियोहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अलिकति त्यसमा उठ्छ अलिकति कम छ भन्ने खालको फिडब्याक सुनेको छु. त्यतिखेर त रमाइलो हुन्थ्यो नि. अब मलाई कतिपय मान्छेले भन्थे अनि कुनै म जेनरली पब्लिक मिटिङहरूमा त्यति जान्थिनँ. अहिले पनि खासै म अलिकति पर्दा पछाडि नै बस्नु मलाई ठिक हो जस्तो लाग्छ. अनि कहिले काहीँ त्यस्तो परिस्थिति मिल्यो र परिचय भयो भने अनि म तपाईँ नै भूगोल दिनुहोस् अनि हो होइन तपाईँ त त्यही 30-35 वर्ष त्यतिखेर म 20-21-22 वर्षको थिएँ होला. म विजय फिल्ममा काम गर्दाखेरि 22-23 वर्ष अनि तपाईँ त 35-40 वर्षको मान्छे हुनुहुन्थ्यो. त्यो नेताहरूको अन्तर्वार्ता लिनुहुन्छ तपाईँ त्यस्तो पोलिटिकल कुरा कसरी जान्नुभयो भन्ने खालको कुराहरू गर्थ्यो मान्छेहरूले कि मलाई भन्ने सबैभन्दा धेरै फिडब्याक चाहिँ मान्छे म भूगोल दिँदैछु अब भनेर पत्याउँथेनन् किनभने उनीहरूले मेरो कार्यक्रमको नेचर हेरेको नै यो मान्छे अलिकति उमेर ढल्किस अलिकति पाएको अलिकति 30-35 वर्षको उमेरको हो भनेर परिकल्पना गर्दा रहेछन्. त्यो बेलामा रेडियोमा बोल्दाखेरि अलिक मोटो आवाज बनाउनु पर्छ भन्ने हाम्रो साइकोलोजी थियो. त्यो किन आयो अब थाहा छैन. अनि हामी अलिक मोटो आवाज नै बनाएर बोल्थ्यौँ. त्यसले गर्दा पनि मान्छेलाई त्यो भ्रम परेको हुनसक्छ. तर अथवा मेरो कार्यक्रमको स्वरूप अथवा चरित्रले गर्दा पनि हुन्छ. मैले ज्यादातर अन्तर्वार्ताको कार्यक्रम गर्थेँ, न्युज अगाडि पछाडिको डिस्कसनहरू गर्थेँ अनि सोसल मिडिया सोसल इस्युहरूमा चाहिँ अन्तर्वार्ताहरू गर्थेँ, साहित्यिक कार्यक्रमहरू गर्थेँ. म्युजिकल कार्यक्रम चाहिँ मेरो अलिकति कम थियो. मलाई त्यसमा त्यति धेरै रुचि थिएन. पहिला मैले यो आधुनिक गीत सङ्गीतको कार्यक्रम चाहिँ गरेँ. तर त्यसपछि मेरो ओरिएन्टेसन अथवा मेरो झुकाव चाहिँ ज्यादा सामाजिक विषयवस्तुमा कार्यक्रम बनाउनु पर्छ है. यसबाट चाहिँ मान्छेहरूलाई चाहिँ रेडियोको खास के अरे यसमा यो खालको चाहिँ खास आवश्यकता छ भन्ने लागेपछि मलाई चाहिँ मान्छेहरूले पनि फिडब्याक चाहिँ तपाईँले कि त आफ्नो नाम चाहिँ अत्र मान्छेले नै आवाज सानो आवाज त्यही हो भन्थे. त्यो चाहिँ थियो. अनि रेडियो चाहिँ एकमात्र प्रमुख सूचनाको स्रोत थियो. चाहे तपाईँ यो रेडियोमा काम गर्नुहोस् त्यो रेडियोमा काम गर्नुहोस् तपाईँलाई लगभग लगभग रेडियो पालेका मान्छेहरूले रेडियो भएका मान्छेहरूले चाहिँ चिन्दथे, नामले चिन्दथे. तर अब अहिले चाहिँ रेडियो एकमात्र सूचनाको स्रोत भएन. तपाईँ हामी पनि सूचनाका लागि अरू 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 माध्यमहरूलाई पनि प्रयोग गर्छौँ. तर धेरै मान्छेहरूले रेडियो कमजोर भयो भनेर भन्छन्. तर मलाई अझै पनि विश्वास छ रेडियोको आफ्नो आफ्नो शक्ति र आफ्नो काम चाहिँ अझै पनि उत्तिकै बलियो र यथावत छ. समयअनुसार अलिकति सामुदायिक रेडियो विजय एफएम 101.1 जुन तपाईँको आवाजबाटै प्रसारण यात्रा सुरु भएको थियो. यो रेडियोले भदौ 5 गते 17 वार्षिक उत्सव मनाउँदैछ, के भन्न चाहनुहुन्छ? अब कसरी अगाडि बढ्यो भने अझै समुदायको आवाज समेट्न सक्छ होला? पहिलो कुरो त मलाई व्यक्तिगत रूपमा एकदम ठुलो गर्व लाग्छ कि म विजय एफएम 101.1 काम गर्ने मौका पाएँ. त्यसमाथि पनि सुरुवाती बेलामा त्यसमाथि पनि एउटा एउटा त्यसको डिजाइन गर्ने फेजमा मैले यसमा कुनै न कुनै प्रकारले चाहिँ एक प्रकारले आफ्नो योगदान दिन पाएँ भन्ने कुरामा चाहिँ मलाई एकदमै खुसी लाग्छ त्यो कुरालाई. अर्को कुरा चाहिँ विजय एफएम चाहिँ अब अहिले मैले जुन क्षेत्रमा बसेर काम गर्छु अलिकति धेरै रेडियो स्टेसनहरूसँग मेरो इन्टरेक्सन हुन पाउँछ. मिटिङहरूमा जाँदाखेरि चाहिँ विजय एफएमको आफ्नै नाम छ, विजय एफएमको आफ्नै शक्ति छ. त्यस कारणले प्रगतिको यात्रा छ नि, त्यो विजय एफएमको एफएमहरूको यात्रामा चाहिँ सामुदायिक रेडियोहरूको प्रगति गरेका रेडियो स्टेसनहरू समाजमा सकारात्मक छाप पारेका रेडियो स्टेसनहरूको नाम लिँदाखेरि चाहिँ विजय एफएमको पनि नाम आउँछ. त्यस कारणले यो सफल रेडियोको एउटा एउटा सुरुवातको अङ्ग र अहिले पनि यो एकजना सदस्य भएका नाताले म त विजय एफएमभन्दा बाहेक त कहिले पनि हुन सक्ने एउटा श्रोताकै हिसाबले मेरो आफ्नै गृह जिल्ला त्यहीँ भएको गृह गाउँ भनौँ अथवा गृह टोल भनौँ त्यहीँ भएको कारणले यो सफल अवस्थामा छ. तर मेरो विजय एफएमलाई मात्र होइन कि अरू रेडियो स्टेसनलाई पनि हो कि समयअनुसार मानिसहरूले चाहिँ सूचना लिने माध्यमहरू बाटोहरू चाहिँ फरक भइराखेका छन्। कहिलेकाहीँ अलिकति हामी झुक्किन्छौँ, ओहो रेडियोको चाहिँ स्थान छैन कि रेडियोको भविष्य के होला कि भन्ने कहिलेकाहीँ त्यो हामीलाई जिज्ञासा लाग्छ. तर मलाई त्यस्तो लाग्दैन. रेडियो जबसम्म आम सञ्चार रहिरहन्छ तबसम्म रेडियोको फ्युचर चाहिँ राम्रो हुन्छ. तर
अब तर रेडियो कार्यक्रम बनाउँदाखेरि श्रोताको आवश्यकता के हो, सूचनाको आवश्यकता के हो, त्यसलाई पहिचान गरेर हामीले कार्यक्रमको डिजाइनिङ गर्न सक्यौँ भने त्यसले राम्रो छाप छोड्छ होला। रेडियो चाहिँ कस्तो हुन्छ भने तपाईँले 10 वर्षपछि पनि कुनै रेडियो कार्यक्रमको फिडब्याक पाउन सक्नुहुन्छ। जस्तो मैले अहिले पनि मैले पहिला काम गरेको रेडियो स्टेसन अथवा डिएसएममा काम गरेको रेडियोहरूको रेडियो कार्यक्रमको फिडब्याक पाइराखेको हुन्छु। जस्तो तपाईँ हामीले गरेको कुराकानी पनि हो फलानसँग गरेको कुराकानी चाहिँ मैले सुनेको छु भनेर पनि मान्छेले अर्को 5 वर्ष 7 वर्षपछि तपाईँलाई भन्न सक्छ। त्यस कारणले रेडियो चाहिँ यस्तो खालको हो नि, यसको प्रभाव चाहिँ सुस्त देखिए तापनि दीर्घरूपी हुन्छ, लामो समयसम्म बसिराख्छ। रेडियोले कसैको चाहिँ जीवनशैलीलाई परिवर्तन गर्न सक्यो भने त्यो चाहिँ दीर्घजीवी हुन्छ। त्यसको तुलनामा अरू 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 के अरे सञ्चार माध्यममा आएका कुराहरूले चाहिँ मान्छेहरू अलि विश्वास गर्न गाह्रो अहिले अलिकति चर्चित भएका के अरे के भन्छ यो सूचनाको स्रोतहरूको कुराहरू अहिले मान्छेले हेर्नु हेर्छ सुन्नु सुन्छ, तर साँच्चै हो त होइन विजय एफएमले गरेको भनेपछि त्यो त्यो जुन जुन ट्रस्ट हुन्छ नि, त्यो विश्वास हुन्छ नि, त्यो विश्वास चाहिँ राम्रो रेडियोहरूमा अहिले पनि उत्तिकै उत्तिकै बलियो छ। त्यस कारणले मेरो विजय एफएमलाई मेरो शुभकामना मेरो मेरो चाहना के छ भन्दाखेरि समुदायको हामीले विश्वास जित्ने कार्यक्रमहरू बनाउँ, जसले गर्दाखेरि हाम्रो यो जेनेरेसनहरूले कि फ्युचर जेनेरेसनले पनि एउटा विजय एफएमको कारणबाट अथवा क्यामेरा बजेको कार्यक्रमबाट यो कुरा परिवर्तन भएको भन्ने कुरा उदाहरणहरू लिइरहन सकौँ। पब्लिकलाई चाहिने सूचना चाहिँ रेडियोले दिएको सूचना अझै पनि अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी छ जस्तो लाग्छ भाइजी। यो संवाद र समयका लागि धेरै धेरै धन्यवाद सर। हस् भाइजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सिधा हामी विजय एफएममा फेरि पक्कै पनि सर शुभकामना छ र प्रगतिको काममा पनि गर्न चाहन्छु।